नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको नियमित आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हासिल गरेका सफलता र समस्याका बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यवसाय, व्यापार र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रमका बारेमा जानकारी दिने गर्छौँ। यसका साथै यस क्षेत्रमा रहेका विभिन्न समस्या र चुनौतीबारे पनि हामी खुलेर बहस गर्छौँ। यही सिलसिलामा आज हामी जलविद्युत क्षेत्रको सम्भावना र हालको अवस्था के छ यो विषयमा बुझ्नको लागि हामीले मादी सुपर मादी हाइड्रो पावर लिमिटेडका अध्यक्ष एवं पाँच थर पावर कम्पनी लिमिटेड हेवा खोला जलविद्युत आयोजनाका प्रबन्ध निर्देशक पुष्पज्योति ढुङ्गानाज्यूलाई हाम्रो कार्यक्रममा निम्ति आएका छौँ। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आज विशेष गरेर जलविद्युतको क्षेत्रमा के कस्तो प्रगति भइराखेको छ यो विषयमा हामी चर्चा गर्नको लागि यहाँलाई बोलाएका छौँ होइन। सर्वप्रथम यो क्षेत्रमा चाहिँ के कुराले आकर्षण गर्यो र यो जलविद्युतको क्षेत्रमा यहाँ आबद्ध हुनुभयो? खास गरी हामी 2060 दशकदेखि जलविद्युत क्षेत्रमा लागेका छौँ। नेपालमा त्यति बेला लोड सेडिङको अवस्था थियो। निजी क्षेत्रका तर्फबाट केही जलविद्युत आयोजनाहरूका अध्ययनहरू भइरहेका थिए, तर खासै जलविद्युत आयोजनाहरू निर्माण हुन सकेका थिएनन्। हामी 2060 लाग्यौँ जलविद्युत क्षेत्रको उद्योगमा र 2061 हामीले 1 मेगावाटको पाती खोला साना जलविद्युत आयोजनाको यसको लाइसेन्स प्राप्त गऱ्यौँ। 61 लाइसेन्स लिइसके पछाडि हामीले 62 त्यसको विद्युत खरिद बिक्रीको सम्झौता गऱ्यौँ र 2065 मङ्सिरमा यसको उत्पादन सुरु गऱ्यौँ। यसरी 1 मेगावाटको जलविद्युत आयोजनाबाट हामीले सुरु गऱ्यौँ। 15 मेगावाटको हेवा खोला एक जलविद्युत आयोजना पाँच थर जिल्लामा पर्दछ। पाँच थर पावर कम्पनी त्यसको प्रवर्धक कम्पनी रहेको छ। त्यसको उत्पादन गऱ्यौँ र अहिले 44 मेगावाटको सुपर मादी हाइड्रो पावर प्रोजेक्ट कास्की जिल्लाको मादी गाउँपालिकाको वडा नम्बर 1 र 2 पर्छ। यसको निर्माण कार्य सुरु गरिसकेका छौँ। यसको सुरुवात चाहिँ कसरी भयो, जुन डिजाइन यहाँहरूले गर्नुभयो, जसरी एक प्रकारले हेर्ने भने जलविद्युतमा अब अगाडि बढ्नुपर्छ देश भन्ने हिसाबले, जसरी पर्यटन अरू क्षेत्रहरूमा जसरी देश अगाडि बढ्दै थियो, जलस्रोतको धनी देश भनेर मानिने नेपाल, यसमा चाहिँ अहिले हामी जलविद्युतको क्षेत्रमा अगाडि बढिराखेको क्रममा कसरी डिजाइन गर्नुभयो यो चाहिँ अब हामी स्थानीयहरूसँगको सहकार्यमा चाहिँ यो जलविद्युत आयोजनालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा कन्सेप्ट कसरी यहाँले कसरी सेयर गर्नुभयो सुरुमा? हामीले खास गरी अब केही साथीभाइहरू हामी मिलेर केही उद्योगहरू आफ्नो देशको कच्चा पदार्थमा आधारित उद्योगहरू खोल्नुपर्छ, जुन उद्योगहरूमा तत्कालै नाफा नभए पनि कालान्तरमा यसको नाफा पनि दिन्छ र देशको लागि पनि सेवा हुन्छ र रोजगारीको अवसर पनि सिर्जना गर्छ भन्ने उद्देश्यले हामी जलविद्युत क्षेत्रमा लाग्यौँ। लागिसके पछाडि हामीले पाती खोला जलविद्युत आयोजना बन निर्माण गर्ने क्रममा 4 किलोमिटर पहुँच मार्ग निर्माण गरेका थियौँ, एक्सेस रोड निर्माण गरेका थियौँ, जुनको लागत करिब 18 करोडको हाराहारीमा थियो। किन भन्दा 1 मेगावाटको प्रोजेक्टले 4 किलोमिटर बाटो खन्ने, 33 केभी प्रसारण लाइन बनाउने र त्यति बेला आजको मूल्यभन्दा पनि बढी थियो। सिमेन्ट हामीले 1000 रुपियाँ प्रति बोरा थियो र 101 रुपियाँ केजीमा हामीले डन्डी खरिद गरेका थियौँ। भनेपछि त्यो बेलाको 1 मेगावाटको सानो प्रोजेक्ट बनाउँदाखेरिको लागत बढी हुने र साना आयोजनाहरू निर्माण गर्दाखेरि त्यसको एउटा स्कुलिङ हाम्रो लागि भयो। हाम्रो शिक्षा प्राप्त गर्ने हाइड्रो पावर सम्बन्धी उद्योगको सन्दर्भमा शिक्षा प्राप्त गर्ने उद्योग बन्यो, तर लगानीको हिसाबले र त्यसको रिटर्नको हिसाबले त्यो खासै उपलब्धिमूलक हुन सकेन र त्यहाँ पनि हामीले स्थानीय जनताहरूसँग त्यहाँ उहाँहरूको लागि चाहिँ बाटो जुन प्रमुख कुरा थियो त्यो बाटो हामीले 60 चाहिँ 61-62 प्रवेश मार्ग चाहिँ जुन एक्सेस रोड चाहिँ बनायौँ त्यसले त्यहाँको जनताको जीवनस्तर चाहिँ परिवर्तन हुने भएको हुनाले उहाँहरूले सहजतापूर्वक हामीलाई निर्माण गर्न दिनुभयो। सबै जनताहरूको उत्साहपूर्ण सहभागिता रह्यो। त्यहाँको स्थानीय केही साथीहरूले लगानी पनि गर्नुभयो र यसरी चाहिँ हामीले 1 मेगावाटको जलविद्युत आयोजना निर्माण गऱ्यौँ। त्यसको निर्माण भइसके पछाडि हामीले 15 मेगावाटको हेवा खोला एक जलविद्युत आयोजना 68 हामीले
विद्युत खरीद बिक्री सम्झौता गरेका थियौ नेपाल विद्युत प्राधिकरणसँग र त्यसलाई हामीले 2073 मङ्सिरमा हामीले परीक्षण उत्पादन सुरु गर्यौँ र 2073 साल माघ 22 गतेदेखिबाट यसको कमर्सियल उत्पादन सुरु भयो यसरी हामीले हेवाखोला एक जलविद्युत आयोजना निर्माण सम्पन्न गर्यौँ करिब त्यसको लागत 17,60,00,000 रुपियाँ प्रति मेगावाट रहेको छ यसको हिसाबले हेर्ने हो भने 62 सालमा देखि 65 सालमा 1 मेगावाटको जलविद्युत आयोजना बनाउन र 73 सालमा सम्पन्न भएको आयोजनाको लागत प्रति मेगावाटका हिसाबले कम रहेको छ जस्तो हेवाखोला जलविद्युत आयोजना जो 15 मेगावाटको छ जो सञ्चालनमा पनि आएको छ यसमा जसरी स्थानीयहरूको साथ सहयोग पाउनुभयो अब स्थानीयहरूले चाहिँ कस्तो प्रतिफलको आशा गरेका छन् र यहाँहरूले कसरी यसलाई दिनुहुन्छ स्थानीय जनताहरूलाई कसरी प्रतिफल दिनुहुन्छ अब हामीले स्थानीय जनताहरूलाई राम्रो प्रतिफल दिन सकौँ भनेर स्थानीय जनतामा हामीले हाम्रो आयोजनाको 20% सेयर हामीले पब्लिक सेयरमा वितरण गर्दैछौँ हेवाखोला जलविद्युत आयोजनाको त्यसको 10% स्थानीय जनतालाई जुन 5 थर जिल्लाका प्रभावित क्षेत्रका जनताहरू हुनुहुन्छ उहाँहरूलाई हामी 10% सेयर दिँदैछौँ हामीले 66 सालदेखिबाट लगानी गरेको पैसा र आज लगानी गर्ने जनताहरूको पैसा चाहिँ बराबरै सेयर मूल्यमा चाहिँ हामीले दिँदैछौँ त्यसले गर्दाखेरि जनताहरूले तुरुन्तै नाफा प्राप्त गर्न सक्ने अवस्था छ र दुर्भाग्यको कुरा हाम्रो आयोजना निर्माण सम्पन्न भयो तर 66 सालमा नेपाल विद्युत प्राधिकरणबाट जुन निर्माण गरिने कावेली करिडोर छ त्यसको 132 केभी प्रसारण लाइनको निर्माण आजको मितिसम्म अब 1-1.5 महिनाभित्र सम्पन्न हुन्छ भन्ने कुराको चाहिँ लक्षणहरू देखिएको छ तर 9 वर्षसम्म ठेक्का लगाएको आयोजना चाहिँ निर्माण सम्पन्न नभएको हुनाले यो कम्पनीले 5 थर पावर कम्पनीले 40 करोड रुपियाँ 2 वर्षको अवधिमा 40 करोड रुपियाँको विद्युत बिक्री गर्न सकेको छैन र त्यो 40 करोड रुपियाँको विद्युत बिक्री गर्न नसके बापत त्यो विद्युत इन्डियाबाट चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ इम्पोर्ट गरेको छ र त्यो आयातमा विद्युत आयातमा करिब 80 करोड रुपियाँ चाहिँ इन्डियालाई भुक्तानी गरेको छ यसले गर्दाखेरि हाम्रो देशको चाहिँ 80 करोड रुपियाँ इन्डियालाई गयो र हाम्रो कम्पनीलाई 40 करोड रुपियाँ घाटा भयो नोक्सान भयो यदि विद्युत प्राधिकरणले हामीले उत्पादन गरेपछि सरासर सबै विद्युत लिइदिन सकेको भए हामी उत्पादन भएको पहिलो वर्षमा नै हामी लगानीकर्ताहरूलाई 10% डिभिडेन्ड दिन सक्ने अवस्था थियो तर दुर्भाग्य हाम्रो देशका हामीले मात्रै होइन हामीभन्दा पछाडि अहिले बनिरहेका आयोजनाहरूले पनि थुप्रै आयोजनाहरू ट्रान्समिसन लाइनको कारणले थुप्रैको विद्युत बिक्री हुन नसक्ने अवस्था छ र हामीले अहिले हालसालै अब निकट भविष्यमै हाम्रो आयोजनाको चाहिँ स्थानीय जनताहरूलाई सेयर वितरण गर्ने स्वीकृति धितोपत्र बोर्डले दिँदैछ हामीले एप्लिकेसन गरिसकेका छौँ र मलाई लाग्छ नेपालको लगानी गर्ने वर्षमा यदि ट्रान्समिसन लाइन सम्पन्न भइदियो भने लगानी वर्ष गरेको अर्को वर्षमा हामी केही डिभिडेन्ड चाहिँ स्थानीय जनताहरूलाई पनि दिन सक्छ यो ट्रान्समिसन लाइनको इस्युमा चाहिँ सरकार किन अझ पछि परिराखेको होला किन तदारुकता नदेखाएको यसमा ट्रान्समिसन लाइनका सन्दर्भमा यसका स्टेक होल्डरहरूका बारेमा छलफल हुन जरुरी छ ट्रान्समिसन लाइन भन्ने बित्तिकै स्थानीय जनताका जग्गाहरूबाट प्राप्तिदेखिबाट सुरु गर्नुपर्छ यसको डिजाइनदेखिबाट सुरु गर्नुपर्छ यसको ठेक्का दिने प्रक्रियाबाट सुरु गर्नुपर्छ र वनसँग सरोकार राख्ने र कर्मचारीहरूदेखि लिएर हाम्रो स्थानीय जनताहरूको मेन्टालिटीका बारेमा पनि छलफल हुन जरुरी छ यसमा पहिलो कुरा के देखिन्छ भन्दाखेरि हाम्रो ठेक्का दिने सिस्टम गलत छ एउटा के छ भन्दाखेरि एनइएले टेन्डर गर्छ नेपाल विद्युत प्राधिकरणले त्यो टेन्डरमा 90%भन्दा बढी ठेक्दारले चाहिँ मेटेरियलमा कस्ट लोड गर्छ र उसले एलसी खोलेर चाहिँ तुरुन्त मेटेरियल मगाउँछ किन भन्दा उसको नाफा जति पाउनुपर्ने हो उस सबै नाफा चाहिँ मेटेरियल आयातमा अथवा मेटेरियल इम्पोर्टमा चाहिँ राखेको हुन्छ त्यसपछि उसले त्यो आयोजना थप बनाउने 10% रकममा त जति बनाउँछ त्यति घाटा लाग्दै जान्छ किन भन्दा नाफा जति सबै उसमा राखेको हुन्छ हाम्रो ठेक्का प्रणालीमा एउटा एउटा विषयमा चाहिँ छलफल गरेर एउटा एउटा मेटेरियलको कस्टमा सिभिलको कस्टमा अरू लागतहरूमा के राखेको छ त्यसलाई छलफल नहेरिकन हामीले जुन कम आएको छ त्यसलाई दिन्छौँ त्यो दिइसके पछाडि के हुन्छ भन्दाखेरि
त्यो आयोजना निर्माण गर्ने ट्रान्समिसन लाइन निर्माण गर्ने ठेकदारले सबै पैसा चाहिँ अग्रिम नाफा चाहिँ मेटेरियल आयातमा राख्ने र सिभिल कामहरू जुन बनाउनु पर्ने कामहरू छ त्यसमा चाहिँ कम राख्ने त्यसले गर्दाखेरि उसलाई काम ढिलो भएको हुनु र चाँडो हुनुमा चाहिँ सरोकारको विषय भएन एक दोस्रो स्थानीय जनताका मागहरू के हो त भन्ने कुरालाई चाहिँ हामीले त्यो आयोजना चाहिँ निर्माण गर्दाखेरिको चाहिँ पूर्व उसमै तपाईँहरूले जग्गा दिनुपर्छ भन्ने कुरा चाहिँ जनताहरूसँग प्रशस्त छलफल गर्न सकेका छैनौँ र अर्को एउटा कुरा पनि के छ भन्दाखेरि आज 50 लाख रुपियाँ रोपनी पर्ने जग्गा छ भने मेरो त्यो तार लाँदाखेरि तार मुनिको जग्गालाई हामीले सरकारी तवरबाट दिँदाखेरि चाहिँ 5-10% मात्रै चाहिँ मुआवजा दिन मिल्छ अनि त्यो 5 लाख रुपियाँ 50 लाख रुपियाँ मूल्य पर्ने जग्गालाई चाहिँ 5 लाख रुपियाँ क्षतिपूर्ति दिन्छौँ उसको त्यो जग्गा मुनि चाहिँ कुनै घर घडेरी बनाउन मिल्दैन स्थानीय सन्तुष्ट रहने कुरा भएन त्यो विषयमा त्यो जो भए पनि म भए पनि त्यो ठाउँमा असन्तुष्टि हुनसक्छ अर्को भए पनि असन्तुष्टि हुनसक्छ त्यसले गर्दाखेरि हाम्रो केही नीतिगत रूपमा हामीले सुधार गर्नुपर्ने कुरा छ किन भन्दा जग्गा हामीले लाल पूर्जा वितरण गरेर दिइसकेका छौँ जग्गा लाल पूर्जा गरेर वितरण गरेर दिइसकेपछि आज सम्पत्ति चाहिँ जग्गामा गएर मूल्याङ्कन हुने गर्छ हाम्रो अधिकांश नेपालीहरूको त्यसले गर्दाखेरि त्यो जग्गा ट्रान्समिसन लाइनको जग्गाको क्षतिपूर्ति सम्बन्धमा एउटा निर्णयमा परिवर्तन गर्नुपर्नेछ दोस्रो तेस्रो कुरा वन जङ्गलको कुरा छ सरकारी कर्मचारीले प्राधिकरणको कर्मचारीले व्यवस्थापनले के हुन्छ भन्दाखेरि ल वनले स्वीकृति दिएको छैन हामी रुख कटान गर्न सकेका छैनौँ त्यस कारणले चाहिँ हाम्रो आयोजना हामीले बनाउन सकेनौँ टाइममा सकियो छैन भन्छ र ठेकदारलाई के राइट अफ वे दिनुपर्ने चाहिँ प्राधिकरणको दायित्वभित्र पर्छ किन भन्दा कन्ट्र्याक्टमा त्यो उसले चाहिँ ठेकदारले त्यो वन जङ्गलको जग्गा प्राप्ति गर्ने कुराहरू रुख काट्ने स्वीकृति लिने कुराहरू ठेकदारलेको भागमा पर्दैन त्यो नेपाल विद्युत प्राधिकरणको भागमा पर्छ नेपाल विद्युत प्राधिकरणले वन मन्त्रालयमा फाइल पठायो भने वन मन्त्रालयले स्वीकृति दिएको छैन हामीले त के गर्ने अब वनले नदिएको कारणले हाम्रो आयोजना ढिलो भयो भनेर भनिरहेको हुन्छ त्यसले गर्दाखेरि स्टेक होल्डरहरूलाई एक ठाउँबाट अर्को ठाउँमा देखाउने र अनि एडिबी र चाहिँ वर्ल्ड ब्याङ्कको पैसाहरू सहयोग लिएर आएको छ भने एउटा विरोध भयो भने एउटा स्वीकृति भए छैन भने त्यहाँ चाहिँ त्यसलाई काम गर्नको लागि चाहिँ अगाडि नबढ्ने भनेर यसरी चाहिँ वर्षौँ लट्किरहेका छन् यस्ता खालका समस्याहरू छन् जुन यी तिनवटा चिजले गर्दाखेरि ट्रान्समिसन लाइनहरू समयमा बन्न सकेका छैनन् र अर्को भनेको अब त्यो भोलि कुनै ठाउँमा बताउनु पऱ्यो भने कसरी चाहिँ काम ढिलो हुन्छ भनेर म बताउँला कतिपय प्रमाणहरू पनि मसँग छन् र त्यहाँ काम गर्ने कर्मचारीहरूले कहाँबाट पैसा आउँछ त्यो पैसा नआउने कामहरू नगर्ने र पैसा कसरी आउँछ भनेर त्यसलाई मात्रै हेर्ने पैसा जसरी आउँछ त्यो आउने वातावरण निर्माण गर्नको लागि लाग्ने भएको हुनाले यी चारवटा फ्याक्टरले गर्दाखेरि चाहिँ हाम्रो ट्रान्समिसन लाइन भएको छैन यो प्रशासनिक जटिलता कानुनी प्रक्रियालाई पनि बङ्ग्याएर एकदमै फास्ट्र्याकमा हुने कामलाई पनि एकदमै लम्बे तम्बे बनाउने प्रक्रिया जुन छ यसमा सरकारले कसरी चाहिँ सम्बोधन गर्नुपर्छ किनभने अब जलविद्युतमा प्रशस्त सम्भावना भएको कुरा सानो सानो कागजी प्रक्रियामा रोकिएको छ यसमा के देखिन्छ भन्दाखेरि सरकारको काम गर्ने शैली भनेको स्थायी सरकार भनेको कर्मचारी संयन्त्र हो यसको सोचाइमा चाहिँ परिवर्तन आउनु आवश्यक छ यसको सोचाइमा परिवर्तन आयो भने मात्रै देशको विकास सम्भव हुन्छ र नीतिगत सरकारले भनेको नीतिगत निर्णयहरू गर्नुपर्ने हुन्छ कहीँ नीतिगत निर्णयका कारणले रोकिएको छ भने नीतिगत निर्णयहरूलाई फुकाइदिनुपर्छ त्यो गरिदिँदा छिटो बनाउन सकिन्थ्यो अब यसमा स्टेक होल्डरहरू जुन सरकारी कर्मचारी हाम्रो कानुनको निर्माण गर्ने तरिका छ म एउटा मात्रै उदाहरण दिउँ अस्ति भर्खर मैले तपाईँले पनि सुन्नुभयो होला सबैले सुन्नुभएको छ दर्शकहरूले पनि सुन्नुभएको छ डाक्टरहरूको आन्दोलन भयो डाक्टरहरूको आन्दोलनमा 50,000 रुपियाँ र 5 वर्ष कैद भनेर एउटा कानुन आएको थियो त्यो कानुन निर्माण गर्ने कुरामा र भन्ने कुरालाई चाहिँ हटाउनको लागि पछाडि समझदारी चाहिँ 50,000 वा 5 वर्ष कैद भयो अब त्यसपछि के हुने भयो भन्दाखेरि त्यो कहाँ अदालतमा बार्गेनिङ पावर हुने होला र वा सोबिबिके अधिकार दिने जुन प्रचलन छ हाम्रो कानुन निर्माण गर्ने कुरामा यसलाई सुधार गर्नुपर्ने हुन्छ हाम्रो देशमा यस्ता कानुनहरू छन् सबै सोबिबिके अधिकारहरू चाहिँ राखिदिएका हुन्छन् अब कम्पनी रजिस्ट्रारमा गयो कम्पनी रजिस्ट्रारलाई चाहिँ यो स्वीकृति गर्न सक्नेछ अथवा कानुनी राय बुझ्न सक्नेछ भनिदियो
अब उसले स्वीकृति गर्नुपर्नेछ भन्ने कुरा चाहिँ प्रष्ट यी डकुमेन्टहरू पुरा भयो भने स्वीकृति गर्नुपर्नेछ भन्ने कुराहरू नलेखिएको हुनाले सोभिविकीय अधिकारहरू जहाँ दिइएका छन् त्यो नै हाम्रो देशको करप्सनको चाहिँ भ्रष्टाचारको मूल जड हो भन्ने कुरा मलाई लाग्छ र त्यो कुरा सुधार गर्नतिर ध्यान दिनुपर्छ त्यसलाई सुधार गर्न सकियो भने मात्रै हाम्रो देशको काममा अलिक छिटो हुनसक्छ भन्ने मलाई लाग्छ यो विषयमा हामी एकैछिनमा आउँछौँ र अब सम्भावनाको कुरा पनि गरौँ होइन देशमा धेरै प्रकारका सानादेखि ठुला परियोजनाहरू निर्माणाधीन छन् यो बनिसकेपछि यसबाट उत्पादन हुने जुन विद्युत छ यसको बजार चाहिँ कहाँ कहाँ हुनसक्छ देशमा मात्रै नभएर विद्युतको बजार भनेको पहिलो कुरा त हाम्रो देशभित्रै खपत गर्नुपर्छ भन्ने कुरामा चाहिँ जानु पऱ्यो हामी आफूसँग भएको वस्तु अरूलाई बिक्री गरेर धनी हुन्छौँ भन्ने होइन हाम्रो देशमा विद्युत शक्ति जति खपत गर्न सक्छौँ जति इनर्जीको उपयोग गर्न सक्छौँ त्यति नै देश धनी हुन्छ पहिलो कुरा चाहिँ कति भइराखेको छ निर्यातलाई हामीले फोकस गर्नु हुँदैन देशको डोमेस्टिक युजलाई नै हामीले फोकस गर्नुपर्छ अहिले कति मात्रामा खपत भइराखेको छ अहिले करिब हाम्रो देशमा अहिले 1300 मेगावाटको हाराहारीमा लोड विद्युत वितरण भइराखेको छ 1300 मेगावाटको सिस्टमले अहिले हाम्रो देशलाई धानिराखेको छ आपूर्तिको माग चाहिँ कस्तो हो यो पर्याप्त कतिको छ आपूर्ति तपाईँले कति दिनुभयो भन्ने कुराले चाहिँ मात्रै निर्भर गर्छ हामी कस्तो जीवनस्तर मा छौँ भन्ने कुराले निर्भर गर्छ अब संसारभरि अहिले इलेक्ट्रिक भेहिकलहरूको चाहिँ उत्पादन गर्ने भनेर ठुला ठुला संसारका अटो उत्पादक कम्पनीहरूले गरिरहेका छन् अबको 10-20 वर्षभित्रमा नेपालमा पनि अटोमोबाइल्सहरूमा चाहिँ इलेक्ट्रिक हामी इलेक्ट्रिक भेहिकलहरू युज गर्छौँ केही मात्रामा त सञ्चालनमा पनि एल्युमिनियमको लागि भनिरहेका छन् सबै सञ्चालन भइसकेको छैनन् अझ किन भन्दा त्यो चार्जिङ स्टेसनहरूका कुरा छन् अरू कुराहरू व्यवस्थापन होला तर 10 वर्ष अथवा 20 वर्षभित्र हामी 50% भेहिकलहरू इलेक्ट्रिक भेहिकलमा पुगिसकेका हुनेछौँ अब त्यो अवस्थामा हामीलाई विद्युत चाहिनेछ चार्जिङ स्टेसनहरू चाहिनेछ हाम्रा घरका डोमेस्टिक हामीले डोमेस्टिक युज गर्दाखेरि हामीले कति विद्युत खपत गर्छौँ हाम्रो सर्भिस इन्डस्ट्रीहरू कति फस्टाएर जान्छ टुरिज्म कति फस्टाउँछ त्यसपछि हामी रेलका कुरा गरेका छौँ होइन रेल इलेक्ट्रिकबाट चल्ने रेलहरू चाहिँ हामीले कति छिटो बनाउन सक्छौँ त्यसपछि ठुला उद्योग धन्दाहरू हामी कति चलाउन सक्छौँ कति स्थापना गर्न सक्छौँ यसले गर्दाखेरि चाहिँ हाम्रो डिमान्ड र सप्लाईको उसमा चाहिँ त्यसले निर्धारण गर्छ त्यस कारणले चाहिँ मलाई लाग्छ 10,000 मेगावाट विद्युत खपत गर्न यदि हाम्रो देश हामीले अहिले जसरी चर्चा गर्ने गरेका छौँ समृद्धिका कुरा गरेका छौँ यी सबै कुराहरू भयो भने 10 वर्षभित्र 10,000 मेगावाट विद्युत खपत गर्न कुनै ठुलो कुरा होइन हामी नेपालमै तर जुन अघि हामीले कानुनी जटिलता प्रशासनिक जटिलताको कुरा गऱ्यौँ अबको 10 वर्ष अन्दाज गरेर हेर्ने हो भने त्यो अवस्थामा पुग्न सक्छौँ होला हामी यो तरिकाले सम्भव देख्दिनँ मैले किन भन्दा कानुनी जटिलताहरू र जुन काम गर्ने हाम्रो ब्युरोक्रेसीदेखि लिएर हाम्रो पब्लिकदेखि लिएर हामी सबै यो देशभित्र जति मान्छेहरू छौँ हामी यसको मतलब मैले यो भनेको छैन कि हामी उद्योगमा लगानी गर्ने मान्छे मात्रै असल छौँ यो भन्न खोजेको होइन किन भन्दा हामीभित्र पनि केही कुराहरू खराबीहरू छन् होला हामी त्यसलाई करेक्सन गरेर जानुपर्छ यसमा चाहिँ उद्योगी चाहिँ खरा असल अथवा व्यवस्थापनमा रहेका मान्छेहरू चाहिँ खराब मात्रै भन्न खोजेको होइन मैले यसमा हाम्रो देशको जुन सिस्टम छ यसलाई चाहिँ हामीले सुधार गरेर सबैमा जस्तो ममा पनि सुधार हुनुपर्ने होला अरूमा पनि सुधार हुनुपर्ने होला अरू कुराहरूमा पनि सुधार सबै ठाउँहरूबाट कानुनमादेखि लिएर सबै ठाउँहरूमा हामीले सुधार गर्नुपर्ने आवश्यकता छ जस्तो अबको 10 वर्षमा 10 वर्षकै एनालाइज गरौँ होइन अबको 10 वर्षमा अहिलेको तरिकाले हेर्ने हो भने सानादेखि ठुला जलविद्युत परियोजना एउटा स्थानीय तहमा गइसकेको छ देश स्थानीय तहमा हेर्ने हो भने पनि एक प्रकारको जलविद्युतमा चाहिँ एउटा सम्भावना नै देखिएको छ र प्रत्येक प्रदेशमा स्थानीय तहमा चाहिँ जलविद्युतमा चाहिँ अब प्रोत्साहन गर्ने एउटा तौर तरिकाहरू कार्यक्रमहरू सञ्चालन भइ नै राखेका छन् यो हिसाबले गर्ने भने यसो विचार गर्नु पोजिटिभली लिने हो भने ओभर प्रडक्सनको कुरा पनि आउला के देख्नुहुन्छ यो सङ्केत र यसले देशलाई चाहिँ अब जलविद्युतको सम्भावनामा कसरी अगाडि बढाउँछ अब अहिले मैले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 2074-75 नेपाल विद्युत प्राधिकरणको जुन आषाढ मसान्तसम्म चाहिँ यसको डाटा छ नेपाल विद्युत प्राधिकरणले 503 मेगावाट विद्युत उत्पादन गरिरहेको छ हामी जस्तै इन्डिपेन्डेन्ट पावर प्रड्युसरहरू आइपिपी भन्छ निजी क्षेत्रबाट 512 मेगावाट जलविद्युत उत्पादन भएको छ अन्डर कन्स्ट्रक्सनमा निजी क्षेत्रबाट 2356 मेगावाट जति चाहिँ अन्डर कन्स्ट्रक्सन छ प्रोजेक्टहरू त्यसपछि
नेपाल विद्युत प्राधिकरण र यसका सब्सिडियरी कम्पनीहरु मार्फत 1017 मेगावाट जति का आयोजना चाहिँ निर्माणाधीन छन्। त्यस्तै गरेर 1658 मेगावाट का आयोजनाहरु विभिन्न स्टेजहरुमा छन् र यसपछि पनि थुप्रै आयोजनाहरु पीपीए भएका छन्। तर पीपीए कसरी भएका छन् भन्दाखेरि टेक एन्ड पे क्लज राखेको छ, विद्युत प्राधिकरणलाई आवश्यक परेको बेलामा लिने, आवश्यकता नपरेको बेलामा नलिने भनेर चाहिँ पीपीए भएको छ। जसले त्यस्तो आधारमा पीपीए भएका आयोजनाहरूले फाइनान्सियल क्लोजर अथवा वित्तीय लगानी जुटाउन सक्ने अवस्था हुँदैन जस्तो लाग्छ मलाई। किन भन्दा अहिलेको विद्यमान नेपालको जुन सिस्टम छ, ब्याङ्कहरूसँग हामीले छलफल गरेर जुन कर्जा ऋण लिएका हुन्छौँ त्यसको आधारमा हेर्ने हो भने तिनीहरूले फाइनेन्सियल फाइनेन्स जुटाउन गाह्रो देखिन्छ। अब यसमा एउटा पङ्क्ति के छ भन्दाखेरि, जसरी हुन्छ पिपिए गरौँ, पिपिए गरिसकेपछि कोही लगानीकर्ताहरू ल्याउन सकिएला, लगानीकर्ताहरूलाई चाहिँ एउटा ऊ गरिएला, केही मैले बेनिफिट लिउँला भनेर पनि पिपिए भएका होला नि यस्ता आयोजनाहरू। यसले समग्रमतामा के देखाउँछ भन्दाखेरि, हाम्रो देशको जलविद्युत क्षेत्रको ट्र्याक अलिकति चाहिँ अफलाइनमा गएको हो कि अथवा नराम्रोतिर गएको हो कि जस्तो मैले देख्छु। र हाम्रो मैले पटक पटक उठाउँदै आएको छु विभिन्न फोरमहरूमा, म जहाँ जहाँ संलग्न छु ती फोरमहरूमा मैले उठाउँदै पनि आएको छु, यसमा स्टोरेज प्रोजेक्ट हामीले बनाउनुपर्छ। किन भन्दा 10,000 मेगावाट हामीले उत्पादन गर्ने भनेका छौँ, 10,000 मेगावाट सबै रन अफ रिभर प्रोजेक्टहरू उत्पादन बनायौँ भने त्यसले हिउँदको समयमा ड्राई सिजन भन्छौँ करिब 8 महिना दिने भनेको त्यसले 3,000-4,000 मेगावाटको हाराहारीमा मात्रै हुन्छ। तपाईँ 10,000 मेगावाटको सिस्टम डेभलप गर्नुभयो र 10,000 मेगावाटै विद्युत खपत गर्नुहुनुभयो भने हाम्रो देशको अवस्था के हुन्छ? हामी 4,000 मेगावाट मात्रै हिउँदमा पाउने र 6,000 मेगावाट विद्युत चाहिँ को सर्टेज हुने भयो भने त हामीले धेरै ठुलो अँध्यारोमा चाहिँ हामी जान्छौँ। त्यसको विकल्प भनेको हामीले इन्डियाबाट इम्पोर्ट गर्ने हो अथवा चाइनाबाट इम्पोर्ट गर्ने हो। इन्डियाबाट आज हामीले 400 मेगावाट जति चाहिँ विद्युत इम्पोर्ट गरेका छौँ र त्यो 400 मेगावाट विद्युत उत्पादन गर्दाखेरि हामीले करिब 20 अर्ब रुपियाँ चाहिँ भुक्तानी गरेका छौँ, नेपाल विद्युत प्राधिकरणले भुक्तानी गरेको छ। अब 20 अर्ब रुपियाँ भुक्तानी गरेको ठाउँमा 6,000 मेगावाट विद्युत इम्पोर्ट गर्नु पऱ्यो भने त्यति बेला झन्डै 3 खर्बको हाराहारीमा हामीले विद्युतको लागि भुक्तानी वार्षिक भुक्तानी गर्नुपर्छ। आज हाम्रो देशको ट्रेड डिप्रिसिएट यति धेरै ठुलो भइसक्यो र शोधानन्तर घाटा चाहिँ बढिरहेको छ भनेर आज हामीले न्युज पढिरहेका छौँ र भोलि 3 खर्ब रुपियाँ विद्युतमा मात्रै भुक्तानी गर्नुपर्ने अवस्था बन्यो भने के हुन्छ? त्यस कारणले हामीसँग धेरै पहिलादेखिबाट चाहिँ स्टडी भएका आयोजनाहरू छन्, जलाशययुक्त आयोजनाहरू छन्। तर ती जलाशययुक्त आयोजनाहरू निर्माणको चरणमा पुग्न सकिरहेका छैनन्। एउटा 140 मेगावाटको सेती स्टोरेज प्रोजेक्ट चाहिँ बनेको छ यो दमौलीमा, त्योदेखि बाहेक अरू कुनै पनि आयोजनाहरू, बुढी गण्डकी भन्नुहोस्, हामीले हरेक करिब 3 वर्ष जति भइसक्यो होला हामीले प्रयोग गर्ने डिजल पेट्रोल र मट्टितेलमा 5 रुपियाँ प्रति लिटर चाहिँ हामीले बुझाइरहेका छौँ, त्यसको पैसा मात्रै पनि 30 अर्ब रुपियाँ जम्मा भइसक्यो होला। 3 खर्ब करिब 2 खर्ब 70 अर्ब रुपियाँ लागतमा चाहिँ बुढी गण्डकी बन्छ भनेर भन्दाखेरि त्यो बुढी गण्डकी बनाउने कुरामा कहिले चाहिँ कता पुगेको छ, कहिले कता पुगेको छ, कहिले के सुनिन्छ, होइन? यसलाई चाहिँ ठोस दिशा दिएर अगाडि बढ्न निर्माणको चरणमा अगाडि बढ्न सके जस्तो मैले देख्दिनँ। त्यस्तै गरेर हामीले तमोर जलाशयको कुरा गरेका छौँ, दुधकोसीको स्टोरेजको कुरा गरेका छौँ, पश्चिम सेतीको कुराहरू भएको छ, करिब 3,000 मेगावाट जतिका चाहिँ आयोजनाहरू स्टोरेज प्रोजेक्टहरू तुरुन्त बनाइसकेर अनि त्यसपछि हाम्रो 10,000 मेगावाट जतिको सिस्टम बनाउने, त्यसमा 4,000 मेगावाट जति रन अफ रिभर, 3,000 मेगावाट जति पिकिङ रन अफ रिभर र त्यसपछि 3,000 मेगावाट जति स्टोरेज प्रोजेक्ट हुने हो भने यो 10,000 मेगावाट बत्ती हाम्रो एउटा सिस्टमलाई ब्यालेन्स गर्छ। त्यसले करिब 7,000 मेगावाट बत्ती हामीलाई जहिलेसुकै पनि एभाइलेबल हुन्छ। त्यो 7,000 मेगावाट बत्ती जहिलेसुकै पनि एभाइलेबल हुँदाखेरि हाम्रो सिस्टम रिलायबल हुन्छ र अब सिस्टम त उत्पादन त गरौँला तर ट्रान्समिसन लाइन खोइ त हाम्रो बनाउन सबै सुरु गरेका छौँ। तर यही गतिले जस्तो हाम्रो अघि मैले भने तपाईँलाई कावेली करिडोर 9 वर्ष लाग्यो ठेक्का भएको, आजसम्म सम्पन्न भएको छैन। यस्तै तरिकाले बनाउने हो भने आज 2356 मेगावाट
तो निजी क्षेत्रले बनाउँदैछ 1017 मेगावाट गरेर करिब 3500 मेगावाट भन्दा बढी जलविद्युत आयोजनाहरू निर्माणको चरणमा छन्। ती आयोजनाहरूबाट उत्पादन भएको विद्युत चाहिँ हामीले कुन सबस्टेशनबाट कुन वितरण प्रणालीबाट कुन ट्रान्समिसन लाइनबाट चाहिँ वितरण गर्छौँ भन्ने कुराको चाहिँ सुरुवात हुन सकेको छैन। यसले गर्दाखेरि हाम्रो देशको ऊर्जा अत्यन्त महत्त्वपूर्ण कुरा हो। ऊर्जामा विभिन्न खालका समस्याहरू छन्। समस्या हामीले पटक पटक चर्चा गरेका छौँ, सबैलाई थाहा छ, चाहे मन्त्रीज्यूलाई पनि थाहा होला, सचिवज्यूलाई थाहा होला, त्यसका कन्सर्न अथोरिटीहरू सबैलाई थाहा छ, यहाँ नेपाल विद्युत प्राधिकरणको एमडीलाई थाहा छ, सबैलाई थाहा छ। तर पनि मैले उठाउन खोजेको हुँदै नभएको काम हुँदै भएको छैन भन्न खोजेको होइन, तर जति हुनुपर्थ्यो जुन रफ्तारमा हुनुपर्थ्यो त्यो रफ्तारमा हुन सकेको छैन, र यसलाई चाहिँ रफ्तारमा लैजानको निम्ति कहाँ कहाँ समस्या छन् भन्ने कुरा पनि हामी सबैलाई थाहा छ। तर ती समस्यालाई हामी कसरी छिटोभन्दा छिटो समाधान गरेर अगाडि बढ्न सक्ने भन्ने कुरामा आजको जलविद्युत समस्या उत्पादनमा रहेको समस्या भनेको यही प्रमुख समस्या हो। निजी क्षेत्रहरूले आयातको यो विद्युत आयातमा विरोध गर्दै आइराखेका छन्, यद्यपि निजी क्षेत्रहरूले आफ्नो तदारुकता देखाएर परियोजनाहरू सञ्चालन गरिराखेको छ, तर सरकार किन यसरी पछाडि हटिराखेको छ? तपाईँले हेर्ने भने एकमात्र हाम्रो साझेदार, विद्युतीय साझेदारदेखि लिएर अन्य व्यापारको साझेदारको रूपमा हाम्रो छिमेकी राष्ट्र भारत छ। भारतले यो विद्युतको क्षेत्रमा पनि अलि हस्तक्षेप गरेको जस्तो तपाईँले कतिको महसुस गर्नुहुन्छ यसमा? अब इन्डियाले अहिले तुरुन्तै चाहिँ हाम्रो विद्युत खरिद गर्छ भन्ने कुरा मलाई लाग्दैन। यहाँ छलफल होला, वार्ता होला, केही समझदारी होला, तर तपाईँले एउटा मात्रै कुरा हेऱ्यो भने इन्डियाको कम्पनीको 51% विद्युत खरिद नभएको कम्पनीको हामी विद्युत खरिद गर्ने छैनौँ भनेर भनिसकेको छ। यसको साङ्केतिक हिसाबले हामीले के बुझ्नुपर्छ भन्दा चाइनिजहरू आएर नेपालमा विद्युत उत्पादन गर्छन्, त्यो उत्पादन गर्दाखेरि चाहिँ हामीले इन्डिया तिम्रो बजार होइन है भनेर साङ्केतिक हिसाबले, कूटनैतिक हिसाबले, डिप्लोमेटिक हिसाबले चाहिँ एन्सर दिएको हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अघि पनि मैले भने विद्युत खपत गर्ने चाहिँ उत्पादन गर्ने कुरा हाम्रो बजारलाई लक्षित गरेर गर्नुपर्छ एक नम्बर। दोस्रो नम्बरमा चाहिँ अब चाइनाको मार्केट हामीले खोज्नु पऱ्यो, सम्भव छ भने केही सम्भावनाका रूपहरू देखा परेका छन्। इन्डियाको मार्केटलाई नै चाहिँ हामीले चाहिँ एक्सप्लोर गर्न सक्छौँ भने त्यसलाई गर्नु पऱ्यो, तर म त्यति धेरै आशावादी छैन। किन भन्दा म यो 15 वर्ष जति भयो यो विद्युत जलविद्युत क्षेत्रसँग चाहिँ सरोकार राख्ने, छलफल गर्ने, यसका नीति नियमहरूलाई अध्ययन गर्ने गरेको छु, तर चाहिँ के देखिन्छ भन्दाखेरि इन्डियाले सजिलै हाम्रो विद्युत चाहिँ खरिद बिक्री गर्छ। किन भन्दा एउटा इन्डियाको कम्पनीले अहिले हामीले खरिद गरेको बत्ती करिब 8 रुपियाँ 9 रुपियाँ नेपाली पैसामा सम्म छ। इन्डियाको एउटा पार्टीले चाहिँ हामीलाई पठाएको थियो, नेपालको सरकार इन्ट्रेस्ट भयो भने म बाइ द वे भेट हुँदाखेरि छलफल चल्यो थियो, 3 रुपियाँ आइसीमा चाहिँ पठाउँछु भनेको थियो, भनेको 4 रुपियाँ 80 पैसा पर्छ। तर त्यो विद्युत हामी बायोलेटरल गभर्मेन्ट टु गभर्मेन्ट भन्दा बाहिरबाट ल्याउन सक्दैनौँ। 4 रुपियाँ 80 पैसाको विद्युत हामीले खरिद गर्न सक्दैनौँ, इन्डियाको मार्केटमा एभाइलेबल छ, तर हामीले 9 रुपियाँतिर ल्याइरहेका छौँ। यस कारणले चाहिँ के त्यति सजिलो मैले इन्डियासँगको ट्रेड भन्न गफ गर्न हामीले यो छलफल गऱ्यौँ, यो पावर ब्याङ्क इनर्जी ब्याङ्कको कुरा पनि आएको छ होइन, यहाँनिरको एमडीले उठाउनु भएको छ होइन, यी सबै त्यो राम्रो कुरा हो, तर त्यो कुरा लागू हुनसक्छ इन्डियाले हाम्रो त्यति विकासमा साझेदार छ भन्ने कुरा मलाई देख्दिनँ, किन भन्दा वातावरणले त्यति सहज देख्दिनँ। भनेपछि नेपाल र भारतबीच जुन जलस्रोत र जलविद्युतको विषयमा जसरी छलफल हुन्छ, जसरी सम्बन्ध बाहिर देखिएको छ, भित्र त्यस्तो छैन भनेपछि? मैले देख्दिनँ, त्यो व्यवहारमा देख्दिनँ। अब इनर्जी ब्याङ्किङको कुरा नै चाहिँ आएको थियो होइन, हाम्रोमा बढी स्पिल भएको इनर्जी चाहिँ इन्डियामा इन्डियालाई बिक्री गर्ने, उनीहरूले हाम्रोमा बढी उत्पादन हुने समयमा इन्डियालाई बढी इनर्जी चाहिन्छ, इन्डियालाई कम चाहिने बेलामा हामीलाई बढी चाहिन्छ। त्यस कारणले यसलाई चाहिँ हामी एक समय तिमीहरूले उपयोग गर, त्यसको सप्लिमेन्ट्री चाहिँ सपोर्ट चाहिँ हामीलाई पछाडि ब्याक रिटर्न गर भनेर भन्ने थियो, तर त्यो त्यति इफेक्टिभ भएको देख्दिनँ। र इन्डिया हाम्रो विकासको साझेदार, जलविद्युतमा साझेदार छैन, किन भन्दा धेरै समय भयो इन्डियाबाट, जस्तो अप्पर कर्णालीकै उदाहरण लिनुहोस् होइन, अपर के अरे अरुणकै चाहिँ कुरा, अरुण तेस्रोको कुरा गरौँ होइन, बनाउन भनेर चाहिँ भएको हामी चर्चा सुनेको मलाई लाग्छ 60-62 सालतिर कुनै एउटा फोरममा यसलाई कसरी इनर्जीमा दिने, के गर्ने भनेर हामी पनि छलफल गरेका थियौँ। तर त्यो छलफल भएको पनि आज 12-15 वर्ष भइसक्यो, आजसम्म चाहिँ बनिरहेको छैन
होइन यी सबै कुराहरूले हेर्दाखेरि चाहिँ इन्डियाबाट इन्डियन कम्पनीहरूले छिटै आएर नेपालमा चाहिँ उत्पादन गरेर या हामी बिजुली बत्तीमा चाहिँ हामी इनर्जी उपयोग गर्छौँ भन्ने कुरा चाहिँ मैले त्यति धेरै सहज देख्दिनँ। हाम्रो देश सङ्घीय प्रणालीमा गइसकेको छ, अहिले पनि हामीले जोड्यौँ कोही थोरै कुराहरू। अब यो सङ्घीय प्रणालीमा गइसकेको अवस्थामा हाम्रो विद्युत व्यवस्थापन चाहिँ कस्तो तरिकाले हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? किनकि प्रत्येक स्थानीय तहले 1 मेगावाटको परियोजनालाई पनि एउटा प्रस्तावित कुरा राखेको छ, कसरी सम्भावना हुन्छ अबको सङ्घीय प्रणालीमा, सङ्घीय ढाँचामा अबको विद्युत व्यवस्थापन कसरी हुन जरुरी छ? अब साह्रै साना आयोजनाहरू 1 मेगावाटका आयोजनाहरू बनाउनु हुन्छ भन्ने पक्षमा म छैन। जहाँ हामीले ट्रान्समिसन लाइन पुर्याउनै सक्दैनौँ, 50 करोड रुपियाँ खर्च लाग्छ, तत्काल त्यहाँ जनतालाई चाहिँ हामी त्यो बत्ती पुर्याउन सक्ने अवस्था छैन भने त्यस्तोमा साना आयोजनाहरू निर्माण गर्नुपर्छ। अहिले साना आयोजनाहरू बनाउला पछि चाहिँ जहिले आवश्यकता पर्छ हाम्रा अलि ऊ गरेर, तर अहिले साना आयोजनाहरू बनाउँदाखेरि तिनको कस्ट इफेक्टिभ चाहिँ देखिँदैन। र विद्युत भनेको ग्रामीण क्षेत्रमा हामीले 1 मेगावाटको विद्युत 24 घन्टा खपत हुँदैन, कुनै बेला चाहिँ यसको लोड फ्लक्चुएसन हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ 24 घन्टा उत्पादन हुने चिज थोरै समय चाहिँ खपत गरेर स्थानीय तहमा चाहिँ त्यसको खपत होला भन्ने कुरा चाहिँ अलिक व्यावहारिक देखिँदैन। र पनि चाहिँ हामीले के यसको मतलब बनाउनै हुँदैन भन्न खोजेको होइन कि मैले जहाँ विद्युत लाइन पुर्याउनु सम्भव छैन त्यस्तो ठाउँहरूमा हामीले 1 मेगावाटको आयोजनाहरू बनाएर भए पनि जनतालाई विद्युतीकरण गर्नुपर्छ, त्यसमा लाग्नुपर्छ। अब प्रदेश सरकार स्थानीय स्तरमा चाहिँ 1 मेगावाटसम्मको छ, प्रदेश सरकारका कुरा होलान्, प्रदेशले पनि चाहिँ केही अथोरिटीहरू मागिराखेको छ, कानुन बनिराखेको छैन र स्थानीय स्तरमा यसलाई व्यवस्थापन गर्न जति केन्द्रीकृत गर्दाखेरि चाहिँ जति गाह्रो हुन्छ, स्थानीय स्तरमै गऱ्यो भने त्यसलाई सजिलो हुन्छ। यसको मतलब फेरि गर्नै नसकिने, केन्द्रले म्यानेजमेन्ट गर्नै नसक्ने भन्ने पनि होइन, यसलाई केन्द्र र प्रदेशको सरकारले चाहिँ यसलाई समन्वय गरेर अहिले जस्तो कतिपय ठाउँमा चाहिँ ट्याक्सहरूमा चाहिँ अस्ति गभर्मेन्टले पनि कतिपय डुप्लिकेसन भएका ट्याक्सहरू हटाएको छ, भोलि त्यस्तै खालका प्रदेशले पनि चाहिँ ट्याक्स लगाउने, केन्द्र सरकारले पनि ट्याक्स लगाउने होला, होइन रोयल्टीका कुराहरू होला, यस्ता कुराहरूमा चाहिँ एउटा क्लियरली चाहिँ भिजन आउनुपर्ने आवश्यकता छ। हामी विश्व मानचित्रमै हेरौँ, कतिपय यस्ता देशहरू छन् जहाँ हाइड्रो पावर नै छैन तर पनि ती देशहरू चाहिँ उज्यालोमै छन्। हामी चाहिँ एउटा जलस्रोतमा धनी भनिएको देश र यो जुन विद्युत परियोजनाको लागि प्रचुर सम्भावना भएको देश नेपाल, हामी भर्खर हामी उज्यालोतिर लम्किँदैछ भनौँ न, भर्खर केही समय यता भयो हामी लोडसेडिङबाट मुक्त छौँ। अब सकारात्मक तरिकाले सोच्दा अबको केही वर्षभित्रमा अबको देश कस्तो बन्छ? विद्युतको सोर्स धेरै प्रकारका हुन्छन् होइन, यो हाइड्रो पावर चाहिँ एउटा क्लिन इनर्जी हो, यसले इन्भाइरोमेन्टलाई सेभिङ गरेको हुन्छ, कार्बन ट्रेडिङ गर्न सक्छौँ हामीले, कार्बन ट्रेडिङ गरेर पैसा लिन सक्छौँ। अरू कतिपय रिसोर्स नभएका देशहरूले एटोमिक उसमा गयो होला, त्यो खतरा पनि हुन्छ, जस्तो तपाईँले चाहिँ हामी सानो हुने बेलामा चेर्नोबिल आणविक भट्टी केन्द्र, भोपालको भट्टी केन्द्र होइन, इभन अस्ति जापानमा सुनामी आउँदाखेरि पनि जापानको पनि न्युक्लियर प्लान्टले गर्दाखेरि त्यहाँ असर गरेको छ, जुन चिजहरू एउटा सानो मिस्टेकमा चाहिँ कुनै न कुनै दिन हुनसक्छ, त्यसले चाहिँ ठुलो डिजास्टर निम्त्याउँछ। जब हाइड्रो पावरले चाहिँ के हुन्छ भन्दा बनायो भने पनि त्यसले ठुलो डिजास्टर चाहिँ ल्याउन सक्दैन, त्यसले गर्दाखेरि हाइड्रो पावर नै नेपालको लागि हामीसँग रिसोर्स पनि छ र यो एउटा इन्भाइरोमेन्ट फ्रेन्डली इनर्जी पनि हो होइन, यस कारणले चाहिँ हामी हाइड्रो पावरमै जानुपर्छ हाम्रो देशको इनर्जीको सेक्टरमा। अरू देशहरूले चाहिँ उपयोग गरे डिफ्रेन्ट तरिकाले, उनीहरूसँग रिसोर्स नभएर चाहिँ त्यतातिर गएको छ, तर हाम्रो देशमा चाहिँ हामी हाइड्रो पावरमै जानुपर्छ। र यसमा अब 10 वर्षभित्र नगरौँ, 50 लाख दिन सकिँदैन भने, राज्यले दिन सक्दैन भने हामी दिन सक्दैनौँ भनेर भनौँ, आयोजना सस्तो बनाउनको चाहिँ कहाँ कहाँ अब्सट्याकलहरू छ त्यसलाई सहयोग बनाऊ, तर चाहिँ के भन्दाखेरि विद्युतलाई महँगो बनायो भने यो होल सिस्टमलाई चाहिँ महँगो हुन्छ, त्यस कारणले आयोजना बनाउँदाखेरि चाहिँ छिटो कसरी बनाइदिन सकिन्छ, जस्तो तपाईँ एउटा चाहिँ ब्लास्टिङ मेटेरियलको स्वीकृति लिनु पऱ्यो भने फाइलै घुमाउँदा घुमाउँदै चाहिँ तपाईँको रक्षा मन्त्रालय हुँदै चाहिँ गृह मन्त्रालय, विद्युत विकास विभागबाट ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्रालयबाट रक्षा मन्त्रालय, रक्षा मन्त्रालयबाट के अरे ऊर्जा मन्त्रालयबाट चाहिँ गृह मन्त्रालय, गृह मन्त्रालयबाट जिल्ला सुरक्षा समिति, जिल्ला सुरक्षा समितिबाट गृह मन्त्रालय, त्यहाँबाट रक्षा मन्त्रालय, रक्षा मन्त्रालयबाट नेपाली सेना, नेपाली सेनाको पनि तलसम्म चाहिँ गुल्मसम्म पुग्नु पऱ्यो, गुल्मबाट फेरि त्यो फिर्ता हुँदै हुँदै आएर चाहिँ स्वीकृति लिँदाखेरि
फटाफट काम गर्दाखेरि पनि चार महिना लाग्छ. जब हामीले आयोजना बनाउने भनेर भनिसकेका छौँ भने, स्वीकृति दिएका छौँ भने, इआइए पास गरेका छौँ भने, आइई पास गरेका छौँ भने, स्वत त्यसलाई ब्लास्टिङ मेटेरियल उसले कम्पनीले भनेको समयमा चाहिँ त्यसलाई दिइदिने र यो सिस्टमहरू क्राइटेरिया बनाउने भन्ने कुराहरू चाहिँ लागू गरिदिन सक्यो भने चाहिँ स्वत हुन्छ नि. चार महिना चाहिँ त्यसको लागि लाग्नु पर्दैन नि. अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ होइन. हामीले धेरै छलफलहरू गऱ्यौँ, कानुन जटिलताको विषय पनि ल्यायौँ. अब स्थायी सरकार आइसकेको अवस्थामा देशले जुन समृद्धिको सपना देखेको छ त्यसको मुख्य एउटा स्रोत भनेको जलविद्युतबाट आउने प्रतिफल पनि हो. त्यो भएको कारणले गर्दा अब दीर्घकालीन रूपमा मुलुकको हितको लागि सरकारले कस्तो रणनीति अवलम्बन गरेर अगाडि बढ्नुपर्छ र निजी क्षेत्रलाई पनि सँगै लिएर सहकारीबाट कसरी अगाडि बढ्न सकिन्छ, छोटकर रूपमा बताइदिनुहोस्. यसमा अब नेपालको समृद्धिसँग चाहिँ जलविद्युत जोडिएको छ, त्यो सँगसँगै पर्यटन पनि जोडिएला, कृषि उद्योग पनि चाहिँ जोडिएला, तपसिलका कुराहरू छँदैछन् छँदैछन्. र यो समृद्धिको आधार ल्याउने पहिलो खुड्किलो भनेको चाहिँ जलविद्युत नै हो. यो जलविद्युत बनाउनको लागि जे जे अब्सट्याकलहरू देखिएका छन् यसलाई हामीलाई समस्याका बारेमा यो के छन् भन्ने कुरा एउटा जलविद्युत उत्पादन क्षेत्रमा लागेको मान्छेले अथवा चाहिँ सरकारी निकायमा बसेको मान्छेले र चाहिँ विद्युत प्राधिकरण सबैलाई थाहा छ. यसका बारेमा हामीले समस्या के छन् भनेर छलफल गरिराख्नु पर्दैन. यसलाई कसरी चाहिँ छिटो बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान जान सक्यो भने मात्रै हाम्रो समृद्धिको आधार बन्छ. समस्यामा छलफल नगरौँ, कार्यान्वयनमा छलफल गरौँ भन्ने कुरा चाहिँ मेरो अनुरोध छ. हस्, धेरै धन्यवाद. आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, धेरै धन्यवाद. धन्यवाद मलाई यहाँ आएर तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत आफ्ना कुराहरू बनाइहरू राख्न दिनुभयो, यसको लागि धन्यवाद व्यक्त गर्छु. हस्, धन्यवाद. दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ जलविद्युतमा रहेको सम्भावना र हाल जलविद्युतमा के कस्ता प्रगति भएका छन्, अबको 10 वर्षपछि हामीले हेर्ने नेपाल कस्तो हो जलविद्युतको परिप्रेक्ष्यबाट. यी सन्दर्भसँग रहेर हामीले कुराकानी गऱ्यौँ सुपर म्यादी हाइड्रो पावर लिमिटेड जो 44 मेगावाट क्षमताको छ त्यसको अध्यक्ष पुष्पज्योति ढुङ्गानाजीसँग कुराकानी गऱ्यौँ, जो 5 थर पावर कम्पनी लिमिटेड हेवा खोला जलविद्युत परियोजनाको प्रबन्ध निर्देशक समेत हुनुहुन्छ. हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर हामीले कुराकानी गर्ने मौका पायौँ. सरकारले नीतिगत रूपमा के कुराहरू सुधार गरेर निजी क्षेत्रहरूले सञ्चालन गरेका परियोजनाहरूमा सहायता गर्न सक्छ र आगामी दिनमा यी सबै जटिलताहरू हटाएर देशलाई जलविद्युतमा अझ कसरी आधुनिक तरिकाले अगाडि बढाउन सक्छ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ. दर्शकवृन्द, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै. आउँदो हप्ता भिन्न व्यक्तिका साथ हामी यस्तै व्यावसायिक कुराकानी गर्नको लागि आउने नै छौँ. तबसम्मको लागि तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्. नमस्कार.